नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मधेस प्रदेशमा नयाँ सरकार गठनको समीकरण। जनमत पार्टीको नेतृत्वमा सरकार गठन गर्ने पाँच दलबीच सहमति। नेपालमा भारतको बिहार सहित तीन वायुको प्रभाव। बागमती सहित पाँच प्रदेशमा चट्याङ सहित वर्षाको सम्भावना। सुदूरपश्चिममा उखरमाउलो गर्मी। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने गृहमन्त्रीको आदेश विवादमा। मानव अधिकारको हनन गर्दै सड़कमा उतारेपछि सर्वसाधारण आक्रोशित। इजरायलले सन् 2024 को अन्त्यसम्म गाजामा आक्रमण जारी राख्ने, गाजालाई पूर्ण रूपमा नष्ट नगरेसम्म आफ्नो लक्ष्य पूरा नहुने इजरायलको भनाई। र वर्षाको कारण अमेरिका र नेपाल बीचको आइसिसी टी20 वार्म अप खेल रद्द। नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै विश्वकपमा सुरुवात गर्ने। प्राइम समाचार अब विस्तारमा। मधेस प्रदेशमा जनमत पार्टीले पार्टीको नेतृत्वमा सरकार गठन गर्ने पाँच दलबीच सहमति भएको छ। एमाले, जनमत पार्टी, माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादी बीच नयाँ सरकारको नेतृत्वको विषयमा सहमति जुटेको हो। पाँच दलको सहभागितामा जनमत पार्टीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको सहमति पत्रमा उल्लेख छ। वैशाख 30 गते एमाले र माओवादी केन्द्र जसपा नेपाल नेतृत्वको सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका थिए। त्यसपछि मधेस प्रदेशमा नयाँ सरकार कसको नेतृत्वमा गठन गर्ने भन्ने विषयमा कसरत हुँदै आएको थियो। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिबाट सर्वसम्मतले पारित भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। समिति सभापति रामहरि खतिवडाले विधेयक पारित भएको घोषणा गर्दै सबैको सकारात्मक छलफलका कारण विधेयक पारित भएको बताए। छलफलबाट सहमति कायम गरी अघि बढ्ने र निरन्तरता दिँदै अन्य विधेयकलाई पनि सहज रूपमा पारित हुने बताए। पारित गर्न सहयोग गर्नु भएकोमा माननीय सदस्यज्यूहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। माननीय मन्त्रीज्यू, माननीय सचिवज्यूहरू, पत्रकार मित्रहरू सबैले सकारात्मक रूपमा सहयोग गरिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। विधेयकमाथिको पक्ष र विपक्षमा भएको छलफलबाट निष्कर्षमा पुग्न सक्नु लोकतन्त्रको सुन्दर पक्ष भएको बताइन्। उनले विधेयकमा संवैधानिक परिषदका अध्यक्ष सहित तत्काल बहाल रहेका सदस्यको 50% उपस्थिति भए बहुमत वा गणपूरक संख्या मानिने विषय व्यवहारिक भएको धारणा राखिन्। पदपूर्ति नै नभएको व्यक्तिलाई पनि फेरि गनेर त यो पुर्याउने कुरा हुन्छ, त्यो व्यवहारिक पनि हुन्छ जस्तो लाग्दैन र हिजोको हाम्रो प्र्याक्टिस पनि त्यो होइन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा यो लेखेको कुरामा चाहिँ यो 50+ त हुने नै भयो। 50+ भइसकेपछि अब 50+ हुँदा पनि बहुमत मान्नुहुन्न भनेर कहीँ लेखाएको छ भने त हेरौँ, होइन त्यस्तो छ संविधानमा कतै त्यस्तो छ भने मान्यजीले भन्नुभएको चाहिँ भोलि संविधान च्यालेन्ज हुने कुरामा त ध्यान दिनै पर्यो, दिन नै त्यो हेरौँ होइन। विधेयकमा कुनै सदस्य उपस्थित हुन नसके त्यसको कारण 24 घण्टा अघि नै अध्यक्षलाई जानकारी गराउनुपर्ने उल्लेख भएको समिति सचिव सूरज कुमार दुराले जानकारी दिए। त्यस्तै परिषदको बैठकको पूर्ण जानकारी विद्युतीय माध्यमबाट जानकारी गराउनुपर्ने समेत विधेयकमा उल्लेख गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा स्थानीय पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको बिहार आसपास रहेको न्यूनचापीय प्रणालीको पनि आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ।
कोशी प्रदेश को एक दुई स्थान में चट्याङ सहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी मधेस बागमती गण्डकी प्रदेश लगायत देश को पहाड़ी भूभाग में आंशिक देखि साधारणतया बदली रहने बाँकी भूभाग में आंशिक बदली देखि मौसम मुख्यतया सफा होने कोशी बागमती गण्डकी प्रदेश का कई स्थान तथा मधेस लुम्बिनी प्रदेश का पहाड़ी भूभाग का एक दुई स्थान में चट्याङ सहित हल्का वर्षा को संभावना रहेको छ। कोशी बागमती गण्डकी प्रदेश का उच्च पहाड़ी तथा हिमाली भूभाग का एक दुई स्थान में हल्का हिमपात को संभावना रहेको छ। आज राती कोशी मधेस बागमती गण्डकी प्रदेश का स्थान तथा लुम्बिनी प्रदेश का पहाड़ी भूभाग का एक दुई स्थान में चट्याङ सहित हल्का देखि मध्यम वर्षा को संभावना रहेको छ। त्यसैगरी भोलि कोशी बागमती प्रदेश का स्थानहरूमा तथा बाँकी पहाड़ी भूभागको एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बढ्दो गर्मी र तातो हावाका कारण तराईको जनजीवन निकै कष्टकर भएको छ। गर्मीसँगै तातो हावा लु चल्न थालेपछि मानिसहरू बिरामी पर्न थालेका छन्। धनगढीको तापक्रम 29 वर्ष यताकै उच्च 44.1 डिग्री सेल्सियस पुगेको छ। धनगढीको हालसम्मकै धेरै तापक्रम 16 जुन 1995 46.4 डिग्री मापन भएको थियो, जुन देशभरिकै अहिलेसम्मको उच्च तापक्रम हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई मधेस क्षेत्र गर्मीको चपेटामा परेको छ। भैरहवादेखि पश्चिम तराईमा तातो हावा चलिरहेको छ। तापक्रम पनि पश्चिम तराईमा धेरै उच्च छ। बंगालको खाडीमा बनेको चक्रवातका कारण पूर्वी तराई सहित कोशी मधेस बागमती गण्डकीमा वर्षा भएकाले ती क्षेत्रमा केही राहत पुगेको छ। पश्चिम तराईमा भने गर्मीका कारण मानिसहरू दिनभरि घरभित्रै बस्ने गरेका छन्। गर्मीले कोशीमा पानीको मात्रा कम भए मानिसहरू बिरामी पर्न थालेका छन्। चिकित्सकले घर बाहिर निस्कनै परे पूरै शरीर ढाक्ने कपडा लगाएर टाउको छोपेर चस्मा लगाएर छाता ओढेर निस्किन सुझाव दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने गणतन्त्र दिवसको दिन फेसबुकको स्टाटस मार्फत महापसी सेवनदेखि अन्य नियम उल्लङ्घन गर्नेलाई सडकमा स्वयंसेवक ट्राफिकको रूपमा खटाउने गरेको निर्णय कार्यान्वयनमा आइसकेको छ। जरिवाना पनि लिने अनि सडकमा उभ्याउने पनि भन्दै उनको उक्त निर्णय संसददेखि सडकसम्मै विवादको घेरामा परेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारबाट ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई पोसाक लगाएर स्वयंसेवकको रूपमा सडकमै खटाउन सुरु गरेको छ। यति बेला काठमाडौँका मुख्य सडकमा ट्राफिक प्रहरीसँगै ट्राफिक स्वयंसेवक लेखेको पोसाक लगाएर उभिएका मानिसलाई देख्न सकिन्छ। उनीहरू स्वेच्छाले सडकमा स्वयंसेवकका रूपमा खटिएका होइनन्। उनीहरूलाई ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै कारवाही स्वरूप सडकमा खटाइएको हो। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरु गरेको मादक पदार्थ सेवन मापसे लेन अनुशासन ओभर स्पिड लगायतको कारवाहीमा परेकालाई ट्राफिक व्यवस्थापनमा स्वयंसेवकका रूपमा सडकमा खटाउने अभियान सुरुवातमै विवादित बनेको छ। नागरिकलाई नियम उल्लङ्घन गरेकै आधारमा मानव अधिकार र गोपनीयताको हनन गर्दै कानून विपरीत सडकमा खटाएपछि सर्वसाधारण आक्रोशित बनेका छन्। आकस्मिक काम परेका र अस्पताल हिँडेका मानिसलाई समेत दादागिरी शैलीमा ट्राफिक प्रहरीले जबरजस्ती सडकमा उभ्याएको भन्दै उनीहरूले गुनासो गरेका छन्। यो चाहिँ घाममा ल्याएर टटाको मात्रै जस्तो अर्थ आयो यसको होइन। मैले चाहिँ ट्राफिक म पढ्दै गर्दाखेरि मैले ट्राफिकलाई मैले इनड्राइभ बुक गरेर मान्छे पठाएको थिएँ आफ्नो होइन ट्याक्सीमा, म चाहिँ स्कुटरमा जाँदै थिएँ। मैले त्यो बुकिङ पनि देखाएको हो, ट्राफिकले केही पनि सुन्नु भएन, कुरा गर्न पनि खोज्नुहुन्न होइन। हाम्रो देशको ट्राफिकहरू त अब हुनसक्छ यो घामले गर्दा उहाँ पनि तातिनु भएको हुन्छ होला, टट्टिनु भएको हुन्छ होला, त्यो एउटा आफ्नो ठाउँमा छ। तर ट्राफिक प्रहरीले भने यो अभियानलाई सकारात्मक रूपमा लिन आह्वान गरिरहेको छ। गृहमन्त्री लामिछानेको आदेश बताउँदै अहिले ट्राफिक प्रहरी अराजक भएर नियम कार्यान्वयन गर्न उद्यत भएका छन्। अस्पताल जाँदै गरेका सर्वसाधारणलाई पनि सबै प्रमाण देखाएर छाडिदिन आग्रह गर्दा समेत ट्राफिक प्रहरीले नियम पालना गर्न जबरजस्ती गरिरहेको छ। जबकि ट्राफिक प्रहरीका प्रवक्ता जीवन कुमार श्रेष्ठ आफैले बिरामी र अस्पताल जाँदै गरेका नागरिकलाई छाडिदिने दाबी गरेका छन्।
त्यसरी खटाउँदा पनि हामीले जबरजस्ती खटाउने अथवा बिरामी भएको व्यक्तिलाई खटाउने त्यस्तो गर्दैनौँ हामीले। जो बिरामी हुनुहुन्छ अथवा जो इमर्जेन्सी काममा हुनुहुन्छ उहाँहरूलाई हामी सहजीकरण पनि गर्छौँ। जो चाहिँ हामीसँग स्वयंसेवकको रूपमा खटिनु तयार हुनुभएको छ हामीसँगै लगेर ट्राफिक व्यवस्थापनमा सघाउने गरी स्वयंसेवकको रूपमा खटिन्छौँ सँगै। ट्राफिक प्रहरीले सुरु गरेको पछिल्लो कारबाही संविधान र कानून दुवै विपरीत छ। यसरी कारबाही गर्ने कुनै कानुनी व्यवस्था नभएकाले कानुन अनुरूप काम गर्न उचित हुने सडक तथा ट्राफिक बत्ती विशेषज्ञ इन्जिनियर आशिष गजुरेल बताउँछन्। आफैले बुझ्दाखेरि पनि अब कोही चाहिँ स्वविवेकले अथवा आफ्नो इच्छाले स्वयंसेवकको रूपमा चाहिँ सडकमा चाहिँ ट्राफिक व्यवस्थापनमा खटिनुहुन्छ भने त्यसलाई चाहिँ कुनै कानुन आकर्षित हुने भएन। तर कानुनमा नभएको चिज भोलि कसैले चाहिँ यो कानुनमा नभएको चिज मलाई राज्यले लगायो भनेर उजुरी गर्यो भने फेरि कानुन आकर्षित हुने भएर अब यो व्यवस्थापन गर्दाखेरि पनि कानुनी प्रावधानहरू चाहिँ मिलाउनु पर्छ। यस विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले पनि चासो देखाएको छ। समितिका सभापति रामहरि खतिवडाले मानव अधिकारको हनन हुने गरी नागरिकलाई सडकमा उभ्याउने गृहमन्त्रीको निर्णय गलत भएको बताएका छन्। यस्तै समितिले लामिछानेलाई छलफलका लागि बोलाउने तयारी समेत गरेको छ। अहिले कानुनी राज्य भनेको राणा शासन होइन, जङ्गेको शासन होइन। फेसबुकबाट निर्देशन दिने अनि त्यसपछि कानुन विपरीत कसैलाई नागरिकहरूलाई सडकमा उभ्याउने काम गलत छ। यो पद्धतिको विरुद्धमा हामीले आवाज उठाउनु पर्नेछ र हामी यस बारेमा बैठक राख्छौँ। हुन पनि सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 को उपदफा 1 अनुसार कारबाही गर्न मिल्ने व्यवस्था रहे पनि जरिवानामा परेकालाई स्वयंसेवकका रूपमा खटाउनु कानून विपरीतको कार्य हो। लामिछानेको यो निर्णय लोकप्रिय सुनिए पनि व्यावहारिक देखिँदैन। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मध्य प्रदेशमा नयाँ सरकार गठनको समीकरण, जनमत पार्टीको नेतृत्वमा सरकार गठन गर्ने 5 दलबीच सहमति। नेपालमा भारतको बिहार सहित 3 वायुको प्रभाव, बागमती सहित 5 प्रदेशमा तथ्याङ सहित वर्षाको सम्भावना, सुदूरपश्चिममा उखरमाउलो गर्मी। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवक बनाउने गृहमन्त्रीको आदेश विवादमा, मानव अधिकारको हनन गर्दै सडकमा उतारेपछि सर्वसाधारण आक्रोशित। इजरायलले सन् 2024 को अन्त्यसम्म गाजामा आक्रमण जारी राख्ने, गाजालाई पूर्ण रूपमा नष्ट नगरेसम्म आफ्नो लक्ष्य पूरा नहुने इजरायलको भनाई। र वर्षाको कारण अमेरिका र नेपाल बीचको आइसिसी T20 वार्म अप खेल रद्द, नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै विश्वकपमा सुरुवात गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।